नमस्कार। कार्यक्रम जनसंवादमा यहाँलाई हार्दिक स्वागत छ। कार्यक्रममा सदाझै समसामयिक विषय नै लिएर उपस्थित भएको छु म कृति भट्टराई। कार्यक्रममा हामीले नियमित रूपमा विगत केही समय यता कोभिड-19 अर्थात् कोरोना भाइरससँग सम्बन्धित विशेष कार्यक्रम यहाँहरूमाझ प्रस्तुत गरिरहेका छौँ। विषयवस्तुहरू त्यसअनुसार नै हामी यहाँहरूमाझ लिएर प्रस्तुत भइरहेका छौँ। यो क्रममा आजको दिनसम्म आइपुग्दा नेपालको मात्रै कुरा गर्ने हो भने आज एक दिनमा मात्रै 425 नयाँ संक्रमितहरू थपिएका छन्। आज थप एकजनाको मृत्यु भएसँगै मृतक सङ्ख्या कोरोनाका कारण भएको मृत्यु सङ्ख्याको कुरा गर्ने भने 19 पुगेको छ र यो सँगसँगै तथ्याङ्क 5760 जना संक्रमित रहेका छन्। तर यसो भनिरहँदा निको पनि भइरहेका छन्, निको भएर आफ्नो घर पनि फर्किरहेका छन्, जसमध्ये 974 जना यति बेला कोरोना संक्रमित जो पूर्ण रूपमा निको भएर आफ्नो घर फर्किसकेका छन् र यसै गरी थुप्रैलाई आइसोलेसनमा राखिएको छ र क्वारेन्टाइनमा पनि त्यत्तिकै सङ्ख्यामा रहेका छन्। यसैबीच निरन्तरको लकडाउन पछि अब लकडाउनलाई केही खुकुलो गर्ने सरकारी निर्णय अनुसार असार 1 गतेबाट विभिन्न सङ्घ संस्थाहरू खोल्न पाउने, त्यसै गरेर विभिन्न व्यवसायहरू पनि खोल्न पाउने भनेर सरकारले सूचना निकालेको छ र के खोल्न पाइने नपाइने भन्ने विषयको सूची पनि आइसकेको छ। अब यो अवस्थामा कस्तो पहल हुनुपर्छ अथवा यो बेला यदि लकडाउन खुकुलो हुने हो भने के साँच्चै हामी सङ्क्रमण मुक्त हुने अवस्थामा छौँ अथवा नागरिकको तहबाट कस्तो सचेतता अपनाउनुपर्छ ताकि सङ्क्रमणलाई रोक्न सकियोस् फैलनबाट। यो सन्दर्भलाई आज मुख्य केन्द्रबिन्दु बनाएर चर्चा गर्न लागिरहेका छौँ, जसको लागि हामीसँग हुनुहुन्छ टिबी, छातीरोग तथा जनस्वास्थ्य विज्ञ डाक्टर राजेन्द्र पन्त, जो स्वास्थ्य सेवा विभागका पूर्व महानिर्देशक पनि हुनुहुन्छ र उहाँसँग नै आज हामी यो तमाम सन्दर्भमा कुराकानी गर्दैछौँ। डाक्टर साहब, स्वागत छ फेरि पनि यहाँलाई हाम्रो प्रस्तुतिमा। नमस्कार, धन्यवाद। हजुर, अब के तथ्याङ्क त मैले यहाँ प्रस्तुत गरेँ। अब विश्वको तथ्याङ्क आफ्नो ठाउँमा छ, अब नेपालको मात्रै केन्द्रित भएर हामीले कुरा गर्ने हो भने यो तथ्याङ्कको बिचमा अब लकडाउन खुकुलो हुँदैछ। हामीले योभन्दा अगाडिको कार्यक्रममा पनि खुकुलो पार्नुपर्छ, लकडाउन हटाउनुपर्छ भन्ने कुरा त गरे हो। अब सरकारले केही खुकुलो गर्दैछ, यसलाई कसरी लिनु भएको छ यो बारेमा अलिकति चर्चा गरौँ। अब हामीले जुन योभन्दा अगाडिको कार्यक्रममा नि हामीले के भनेको थियो भने लकडाउन चाहिँ केही समय व्यवस्थापन गर्नलाई लिइने केही समय हो र लकडाउन चाहिँ कुनै पनि रोग नियन्त्रणको लागि एउटा उपाय चाहिँ हो, तर त्यो चाहिँ त्यसले मात्रै कुनै पनि रोगहरू नियन्त्रण हुन सक्दैन भन्ने कुरो प्रमाणित विषय हो। हामीले पनि लकडाउन नेपालमा पनि लागू गऱ्यौँ। यसमा जनमानसबाट पूर्ण रूपमा सहयोग पनि पाइयो। यस बिचमा सरकारबाट केही तयारीहरू पनि भए र अहिलेको अवस्थामा अब के अरे एउटा सङ्क्रमण एउटा रोगबाट आक्रान्त भएर आर्थिक क्रियाकलापलाई अगाडि नबढाउँदाखेरि झन् मानिसको दैनिकीमा, मानिसको जीविकामा र मानिसको जीवनयापनमा नै अत्यन्त कठिनाइहरू आउनुपर्ने कुरालाई महसुस गरेर सरकारले चाहिँ अरू देशहरूको पनि प्रचलनलाई हेरेर छ विश्व स्वास्थ्य सङ्गठनको सल्लाह अनुसार चाहिँ लकडाउनलाई केही खुकुलो बनाउने निर्णय गरेको छ, जुन स्वागतयोग्य छ। त्यसो हो भने नि अब यसो भन्दै गर्दाखेरि वर्तमान जुन अवस्था छ नि, सङ्क्रमितहरूको सङ्ख्या बढिरहेको छ, मृतक पनि बढिरहेका छन् एक किसिमले, तर निको हुने पनि छँदै नै छन्। यो अवस्थामा चाहिँ के ठिक हो यो उसमा तपाईँले स्वागतयोग्य भनिरहँदा ठ्याक्कै कुन अवस्थामा छौँ हामी, के हो यो अलिकति? अब के छ भने हाम्रोमा हामीले विगत 3-4 महिनाको इतिहास हेऱ्यौँ भने पनि लकडाउन सुरु गर्दाखेरि नगण्य केसेसहरू, लकडाउन सुरु 1 महिनासम्म केसै देखिएन, त्यसपछि केसहरूमा बढ्न थाल्यो र विशेष गरी हाम्रोमा चाहिँ के भने जब छिमेकी मुलुक भारतबाट, विशेष गरी भारतबाट चाहिँ हाम्रो नेपाली दाजुभाइ दिदीबहिनीहरू जो उहाँहरू चाहिँ विभिन्न पेसा गर्नको लागि जानुभएको थियो अथवा जीविकोपार्जनलाई जानुभएको थियो, उहाँहरू भारतमा पनि यसको सङ्क्रमण बढेको कारणले त्यहाँ पनि लकडाउन भएको कारणले चाहिँ आफ्नो घर जुन फर्किन चाहनुभयो र फर्किनुभयो। फर्किँदाखेरि उहाँहरूले जुन बेला फर्किने समय थियो, फर्किने समयमा चाहिँ भारतमा चाहिँ यो सङ्क्रमण चाहिँ अत्यन्त फैलिसकेको अवस्थामा उहाँहरूले सङ्क्रमण पनि लिएर आउनुभयो। अहिले पनि हामीले हेऱ्यौँ भने आजको आँकडा चाहिँ 425 थपेर चाहिँ 5760 जुन पुगेको छ।
अब त्यसमा चाहिँ हामीले के भन्दाखेरि योलाई हेऱ्यो भने अहिले पनि हामीले के भन्न सक्छौँ भने यो चाहिँ अहिले क्लस्टर फर्ममा ट्रान्समिसन चाहिँ अहिले पनि क्लस्टर फर्ममा छ। क्लस्टर फर्मको ट्रान्समिसनहरूलाई हामी के भन्छौँ भन्दाखेरि भने बढ्दो सङ्ख्यामा इन्फेक्सनको केसेसहरू देखिने, तर कुनै भौगोलिक क्षेत्रहरूमा मात्रै, र त्यो क्षेत्रमा भौगोलिक क्षेत्रमा देखेका केसेसहरूलाई चाहिँ कहाँबाट सरेको भनेको अब हामीलाई केही ज्ञान हुने। जस्तो अहिले हामीले देख्छौँ भारतबाट फर्केर आउँदाखेरि केही नाकाहरूमा र भारतबाट फर्केर आएका जुन ठाउँमा व्यवस्था क्वारेन्टाइनको लागि व्यवस्था गर्नुपर्ने ठाउँमा राखियो, अहिले भएका टेस्टहरूबाट चाहिँ हरेक दिन फर्केका टेस्टबाट चाहिँ तिनीहरूबाट यहाँ पोजिटिभहरू आइरहेको छ। तर अहिले पनि के भने समुदायमा अथवा कहाँबाट उसलाई सङ्क्रमण सर्यो भन्ने कुराहरू थाहा नभएका केसेसहरू हामी कहाँ नआएको हुनाले हामी के भन्न सक्छौँ भने यो चाहिँ अझ पनि क्लस्टर फर्ममै कुनै एउटा भौगोलिक क्षेत्रमा बढीभन्दा बढी केस देखिएको छ, समुदायमा अहिले नै यो चाहिँ फैलिसकेको छ भन्न चाहिँ मिल्दैन। भनेपछि अहिलेको ठ्याक्कै अवस्था भनेको समुदायमा चाहिँ फैलिन नसकेको सङ्क्रमण बढे पनि र विभिन्न भौगोलिक क्षेत्रमा जसको बारेमा सरकारसँग राम्रैसँग त्यसको चाहिँ तथ्याङ्क राख्ने र के गर्ने भनेर यदि चाहेको खण्डमा र गरिरहेको पनि होला, त्यो गर्न सक्ने अवस्थामा छ भन्न खोज्नु भएको हो डाक्टर साहब? अहिलेसम्म के भने अब अहिले जुन देखिएको सङ्क्रमणहरू देखिएकाहरूलाई हामीले सरसर्ती हेऱ्यौँ भने विशेष गरी ती क्वारेन्टाइनमा रहेकाहरू र एकाध केही के चाहिँ क्वारेन्टाइनमा बस्न नमानेर घरमा गएका अथवा केही चाहिँ लुकीछिपी आएकाहरूमा त्यसलाई देखिएको छ। र यो चाहिँ के भने अहिले पनि हामीले चाहिँ हेऱ्यौँ भने यिनमध्ये धेरै चाहिँ के भने स्वास्थ्य संस्थाहरू अथवा स्वास्थ्य कर्मीहरूको सम्पर्कमा अथवा हामीलाई थाहा छ यिनीहरू को हुन्, कहाँ छन् र यिनीहरूलाई कहाँबाट यो चाहिँ सङ्क्रमण सार्यो भन्ने कुरा हामीलाई थाहा भएको हुनाले चाहिँ अझ पनि स्थिति त्यति भयावह भइसकेको अवस्था छैन। तर के छ भने अब हामीले यही बेलामा चनाएको हुनुपर्ने छ कि यो क्लस्टर फर्ममा रहेको एपिडेमिक जुन महामारीलाई क्लस्टर फर्ममै सीमित राखेर यसलाई चाहिँ समुदायमा चाहिँ प्रवेश चाहिँ गर्न दिनु हुँदैन। अहिलेको हाम्रो जिम्मेवारी भनेको चाहिँ समुदायमा सङ्क्रमणलाई प्रवेश गर्न नदिने। अब एकातिर भनेपछि समुदायमा सङ्क्रमणलाई प्रवेश गर्न नदिनु प्रमुख चुनौती छ, अर्कोतिर अब सरकारले लकडाउन खुकुलो गरेको छ जुन आम जनतामध्ये धेरैको चाहिँ एउटा दबाब पनि थियो होइन, धेरैले अब खोल्नुपर्छ भन्ने कुरा आएपछि सायद सरकारले यो निर्णय गरेको हो भन्दाखेरि यो अवस्थामा त एक किसिमको विरोधाभास देखियो नि होइन? होइन, अब के छ भने के अरे मानवको लागि यदि स्वास्थ्य ठुलो कुरा त हो, तर स्वास्थ्य बाहेकका कुराहरू पनि स्वस्थ भइसकेपछि निस्किने अरू अत्यावश्यक कुराहरू हुन्। त्यहाँदेखि मानवलाई चाहिँ स्वास्थ्यकै कारणले चाहिँ अरू चिजबाट पृथक राखेर चाहिँ लामो समय जान सकिँदैन। त्यहाँदेखि यो लकडाउनलाई केही खुकुलो बनाएर जीवनयापनलाई केही सहज बनाएर, तर के छ भन्दाखेरि यो भाइरससँग, यो कोरोना भाइरसबाट बस्ने सम्पूर्ण उपायहरूलाई अवलम्बन गरी जीवनलाई सहज बनाउने हो लकडाउनलाई हामीले चाहिँ केही खुकुलो बनाएको भने। यो होइन कि हामी भाइरस मुक्त भइसक्यौँ हामीले जे गरे हुन्छ भन्ने होइन। हामीसँग भाइरस छ, हाम्रो समुदायमा अथवा हाम्रो देशभित्र छ, जुन 5,700मा चाहिँ सङ्क्रमितहरूसँग आँकडा आइरहेको छ। त्यो भाइरस हाम्रो वरिपरि कहीँ हुनसक्छ, त्यो हामीलाई सर्न सक्छ, तर सर्न सक्छ भनेर अब हामी धेरै दिन यसरी चाहिँ हामी बस्न सक्दैनौँ। हाम्रो आफ्नो जीवनयापनका लागि जाने धेरै क्रियाकलापहरू गर्नुपर्ने छ। त्यहाँ आफ्नो क्रियाकलापहरूलाई पनि हामीले चाहिँ अगाडि बढाउँदै भाइरससँग चाहिँ हामीले चाहिँ सचेत हुँदै यसलाई चाहिँ आफूमा सङ्क्रमण हुन नदिने व्यवस्थालाई चाहिँ म चाहिँ यसलाई चाहिँ के भन्छु भने यो लकडाउनलाई बन्दाबन्दी र खुकुलो पारेको रूपमा हामीले बुझ्नुपर्छ। यो होइन कि अब हामीसँग भाइरस छैन हामी मुक्त भयौँ अब जे गरे हुन्छ भन्ने सन्देश चाहिँ होइन। तर त्यसो भन्दै गर्दा नि अब हुन त सरकारले एक जिल्लाबाट अर्को जिल्ला जानलाई चाहिँ अनुमति लिनुपर्ने लगायतका विभिन्न कुराहरू चाहिँ निर्देशनमा जारी गरेको छ र त्यो अनुसारै चल्न पर्ने लकडाउन खुकुलो भए पनि थुप्रै त्यसका नियमहरू बनाएको छ, अनुशासन कायम गर्नको लागि नागरिक समक्ष अपिल गरेका छ। तर त्यसो गर्दै गर्दा नि अब जस्तो हिजो हामीले हाम्रो सीमामा दाजुभाइहरूलाई समयमा सीमाबाट ल्याउन सकेनौँ, नेपालमा आखिर ल्याउनै पर्थ्यो, हाम्रा दाजुभाइहरू हुन् होइन, उहाँहरूलाई ल्याउन नसक्दाखेरि अहिलेको यो अवस्था आयो भनेर विश्लेषण गरिएको यो अवस्थामा अब फेरि देशभित्रै पनि चाहिँ एक जिल्लाबाट अर्को जिल्लामा चाहिँ हामी जान दिँदैनौँ भनेर भनिरहँदाखेरि त्यसको व्यवस्थापन यदि उचित नहुँदाखेरि जसरी हिजो महाकाली नदी पौडिएर पनि चाहिँ आफ्नो देश आउन आएका उदाहरणहरू हामीले भेटेका थियौँ, त्यसै गरेर अब एक जिल्लाबाट अर्को जिल्ला जस्तो काठमाडौँ नै भनौँ, यहाँ आउनको लागि त नाकाहरू अनेकौँ छन्, सायद सुरक्षाकर्मीको पनि त्यहाँ दृष्टि नपुग्ला भन्दाखेरि त्यहाँ कतिको यो सरकारको निर्देशन पालना हुने सम्भावना छ अथवा यो बेला योतिर सरकारले ध्यान दिएको छ कि छैन होला डाक्टर साहब? अब तपाईँले अत्यन्त समसामयिक प्रश्न उठाउनु भयो। हेर्नुहोस्, किनभने लकडाउन खुकुलो भयो, व्यवसाय सञ्चालन भयो
व्यवसाय कुनै पनि एउटा व्यवसाय अथवा कार्यालय सञ्चालन भनेमा त के हो भने त्यसका सञ्चालकहरू हुन्छन्, त्यसका कामदारहरू हुन्छन्। हुनसक्छ कुनै व्यवसायमा सञ्चालक पनि त्यही ठाउँको मान्छे होइन, ऊ पनि कहीँ बाहिर गएपछि होला, कामदारहरू पनि बाहिर गएपछि होला। अब त व्यवसाय सञ्चालनको लागि कामदार पनि चाहियो, सञ्चालक पनि चाहियो। यो अवस्थामा म चाहिँ के देख्छु भने अब सरकारले एउटा चाहिँ निर्देशिकाहरू तयार गरेको छ, आह्वान गरेको छ। तर के छ भने अब व्यवसाय सञ्चालन गर्दाखेरि फेरि एउटा किसिमको नदेखिदो किसिमको एउटा होड चल्न सक्छ। हो फलानाको त्यो व्यवसाय सुरु भयो, मेरो त सुरु भएन। हुनसक्छ ऊ त्यो व्यवसायको चाहिँ कामदारहरू त्यहीँ बस्ने मान्छेहरू थियो होला, ऊ कहीँ बाहिर गएका थिएन भने अब यो वखतमा के हुनसक्छ भन्दाखेरि भने फेरि मान्छेको चाहिँ के भन्छौँ यो मुभमेन्ट चाहिँ हुनसक्छ। किनभने एउटा इक्जाम्पल दिउँ, कुनै एउटा अब रेस्टुरेन्टमा टेक अवे खोल्यो भनेर भने टेक अवे खोल्यो भने त त्यहाँ त कुक चाहियो, त्यहाँ त कामदार त चाहियो। अब ती कामदार काठमाडौँ हकमा बनाउने काठमाडौँकै थिए, कहीँ बाहिर गएका थिएनन् भने उनीहरू सुरक्षित होलान्। तर अब भोलि गएपछि व्यवसाय सञ्चालनको लागि उनीहरू चाहिँ बाहिरका मान्छेहरूलाई पनि यहाँ ल्याउने अवस्था सृजना हुँदैन भनेर हामी भन्न सक्दैनौँ। अब अहिले चाहिँ के छ भने मुख्य चनाखो हुनुपर्ने मैले देखेको चाहिँ यो अत्यन्त महत्त्वपूर्ण पाटो हो। किनभने व्यवसाय सञ्चालनको लागि कामदार कहाँ छन्? अब तिनीहरूलाई जसरी हामीले चाहिँ भारतमा भएकाहरू, विदेशमा भएकाहरू, छिमेकी मुलुकमा भएकाहरूलाई यी नेपाल फर्किन सक्छन्, यिनीहरूलाई फर्काउनलाई हामीले एउटा कुनै पनि आधिकारिक बाटो दिनुपर्छ भनेर सोचे जस्तै अहिले पनि म त के भन्छु भने यी कामदारहरू आउन सक्छन्। किन कामदार भएन भने व्यवसाय चल्दैन। यी कामदारहरूलाई आधिकारिक रूपमा ल्याउनु पर्ने भए आधिकारिक रूपमा ल्याउने उपाय अप्नाऊ। जस्तो म त मलाई के भन्छु भने कुनै एउटा टोल गाउँमा चाहिँ मानिलिनुहोस् 5 वटा रेस्टुरेन्ट छ, 2टा चाहिँ सुन पसल छ, एउटा सानो चाहिँ उद्योगहरू छ भने अब त्यहाँको लगत लिनु पर्यो। तपाईँको गाउँमा कतिजना कामदार बाहिर गए, तपाईँलाई अत्यावश्यक कामदार कतिजना हुने जस्तो ती कामदार कहाँ छन्, त्यसलाई कसरी तपाईँ ल्याउनुहुन्छ भनेर चाहिँ यसलाई चाहिँ सरकारले नै यसलाई चाहिँ फेसिलिटेट गरेर ल्याउन लाग्नु पर्यो। होइन भने एक्रस द रोड छिमेकीको व्यवसाय चल्न थालिसक्यो कि उसको कामदार कहीँ गएको थिएन, मेरो व्यवसायको कामदार त बाहिर छ भने उसले नै के गर्छ भने जसरी पनि त्यो कामदारलाई ल्याउने भएर उसले के गर्छ आधिकारिक बाटो पाएन भने उसले अनधिकृत रूपबाट फेरि कामदार आउँदाखेरि फेरि एकचोटि चाहिँ के हुन्छ भने एक ठाउँको सङ्क्रमण चाहिँ अर्को ठाउँमा सर्ने सम्भावना चाहिँ हुन्छ। त्यहाँदेखि यो चाहिँ अत्यन्त संवेदनशील विषय हो जुन तपाईँले उठान गर्नुभयो। हामी यसमा म के भन्छु भने सरकार पक्ष, व्यवसायी र प्रत्येक नेपालीले अब देखाउने बेला भयो म सक्षम छु कोरोनाको सङ्क्रमण रोक्नलाई। म संवेदनशील छु मेरो स्वास्थ्यको लागि, म संवेदनशील छु अरूको स्वास्थ्यको लागि, म प्रतिबद्ध छु, म रोगहरूलाई सार्दिनँ, म पनि यही प्रतिबद्धता अरूबाट चाहन्छु भन्ने कुरामा चाहिँ के गर्नु पर्यो र विज्ञानले दिएका अहिलेसम्म भएका चाहिँ उपलब्धिहरू, विज्ञानले दिएका सुरक्षित रहने उपायहरूलाई म प्रयोग गर्छु, म अरूलाई पनि प्रयोग गर्ने वातावरण दिन्छु र म सङ्क्रमणलाई बाहिरी घेरामै राख्छु, मेरो भित्री घेराभित्र आउन दिन्न भन्ने कुरा प्रत्येक नेपालीले प्रण गर्ने बेला आयो। यदि यसलाई हामीले व्यवहारमा उतार्न सकेनौँ, यो चाहिँ हामीसँग चाहिँ ज्ञान छ तर ज्ञानलाई व्यवहारमा उतारेनौँ, म यो मास्क लगाएर के हुन्छ र मैले हात दबाएर के हुन्छ, मेरो काम गर्ने ठाउँमा 3 जना त छैन, किन हात धुनु पऱ्यो र भनेर कहीँ न कहीँ हामीले यसलाई चाहिँ एउटा चाहिँ कम्प्रोमाइज गऱ्यौँ अथवा लापरवाही गऱ्यौँ भनेदेखि चाहिँ सङ्क्रमण एक ठाउँको सङ्क्रमण अर्को ठाउँमा भित्रिन सक्छ। तपाईँले यदि काठमाडौँको हकमा भन्नुभएको हो अथवा ठुला सहरको हकमा भन्नुभयो भने अहिले जुन सङ्क्रमण चाहिँ अत्यन्त न्यून अवस्थामा छ, यो ठाउँमा चाहिँ आर्थिक गतिविधि बढ्दाखेरि कामदारहरू भित्रिने सम्भावना छ, भित्रिन्छन् पनि। यदि आधिकारिक भित्राउन सकेन भने अनधिकृत रूपमा नि भित्रिन्छन्। यिनीहरूलाई व्यवस्थापन गर्ने बेला चाहिँ आयो। जस्तो यो एकदमै महत्त्वपूर्ण कुरा डाक्टर साहबले उठाउनु भयो, डाक्टर साहबले गर्नुभयो कि लगत राख्ने कुरा कति कहाँ छन् भनेर। यो काठमाडौँको हक मात्र होइन, मलाई लाग्छ जति पनि सहरहरू अहिलेसम्म सुरक्षित भनेर आंशिक रूपमा खुला गरिएको छ, लकडाउन खुल्यो भनेर एउटा चहल पहल सुरु भएको छ जति पनि देशभित्रका सहरहरूमा, त्यहाँ कामदार नभए पनि हिजो भारतबाट फर्केकाहरू पनि अब चाहिँ काम खोज्नु पर्यो भन्ने किसिमले पनि आउन सक्छन्, अथवा व्यवसाय सञ्चालन गरेर बसिरहेकाहरू पनि अब आउन सक्छन्। यो सम्भावनाहरू छ भन्दाखेरि यसको लागि एउटा प्रपर प्लान के हुनसक्छ, के गरिनुपर्छ? एउटा त लागत राख्ने यहाँले भन्नुभयो, त्योभन्दा बाहेक अब जस्तो अहिले पनि आउनको लागि कतिपय ठाउँले कतिपय वडाहरूले चाहिँ टेस्ट गरेको रिपोर्ट नलिकन आउन नपाउने भन्ने लगायतका नियमहरू लगाएको छ भन्दा त्यस्तो के योजनाहरू बनाउन जरुरी छ? एकदमै जरुरी छ। अहिले चाहिँ के छ भने मैले अघि नै भनिहालेँ, सबभन्दा पहिला त यो बन्दाबन्दी खुकुलो बनाइयो हाम्रो व्यवसाय सञ्चालन गरेर हाम्रो जीविकोपार्जन गर्नको लागि। तर यस बिचमा भाइरस चाहिँ हाम्रो वरिपरि छ, हामीले यसबाट हामी बचिकन हाम्रो व्यवसाय र हाम्रो जीवनलाई हामीले यापन गर्नुपर्नेछ भन्ने कुरा भित्री मनले बुझ्नु पर्यो। र प्रत्येक व्यक्ति, समुदाय, चाहे त्यो व्यापारका मालिक होस्
चाहे व्यापारका कामदार होस्, चाहे व्यापारलाई सहयोग गर्ने होस्, जोसुकैले पनि म हरेक सेक्टर मैले एउटा मात्र भनिनँ, चाहे त यातायातको कुरा होस्, रेस्टुरेन्टको कुरा होस्, होटलको कुरा होस्, सानो कपडा पसलको कुरा होस्, खाद्यान्नको पसलको कुरा होस्, सबै नेपालीले के सोच्नु पर्यो भने मैले भाइरससँग बचेर मेरो जीवन अगाडि बढाउनु पर्ने छ। मैले लापरवाही भन्ने शब्द अब प्रयोग गर्नु हुँदैन भनेर चाहिँ भित्री मनबाट मनन गरेर मैले के गर्नुहुन्छ, मैले के गर्नु र ट्रस्ट, म सबभन्दा विश्वास भनौँ। एउटा कालीगढ छ कुनै एउटा उद्योगको, ऊ चाहिँ सङ्क्रमण जोखिम भएको जिल्लामा छ, उसलाई चाहिँ यहाँबाट मालिकले फोन गर्यो, तिमी अब आऊ काठमाडौँ, मेरो अरूको दोकान चल्यो, मेरो चलेको छैन भनेर उसलाई ल्याउँदाखेरि चाहिँ एकछिन त उसलाई त रमाइलो होला, उसको त व्यापार चल्ला, तर उसले आफूलाई पनि जोखिममा पार्यो नि त। तर उसले पनि अब कति दिन नल्याउने त, किनभने मालिकले नै कारोबार चलाउनु त होइन, उसले पनि आफ्नो कामदार त चाहिन्छ भनेपछि अब सरकारले पनि के गर्नु पऱ्यो भने यस्तो खालका नभई नहुने कामदारहरू यदि तिनीहरू जोखिम भएको क्षेत्रमा छन् भने तिनीहरूलाई ल्याउनको लागि एउटा निर्देशिका तत्काल जारी गर्नु पर्यो। र म त के भन्छ, यो केन्द्रीय सरकार प्रदेश सरकार भन्दा पनि यो स्थानीय सरकारले गर्नुपर्छ। किन स्थानीय सरकार हुने बित्तिकै के भन्छ, गाउँपालिका वडाहरूमा बाँड्दै जाँदाखेरि सङ्ख्या कम हुँदै जान सक्छ। जस्तो म आफू बस्छु 32 बुदलीमा, मेरो 32 बुदलीमा चाहिँ 100वटा होटल होला, सानो सानो रेस्टुरेन्टहरू होला, होटल होला, 2-4वटा कपडा पसल होला, स्टेसनरी होला, त्यहीँभित्र तुरुन्त लगत सुरु गर्नु पर्यो। यही भित्र भएका कामदार कति छन्, तपाईँलाई कति कामदार बाहिरबाट ल्याउनु, त्यो कामदार कुन कुन ठाउँमा छ हामीलाई दिनुहोस्। अनि यदि उनीहरू जोखिम भएको ठाउँबाट ल्याउनु पर्ने हो भने कसरी ल्याउने, PCR टेस्ट गरेर ल्याउने हो, कसरी ल्याउने कुरामा एउटा क्लियर धारणा चाहिँ बनाएर यसको चाहिँ अनुगमन गर्न चाहिँ सरकार एक्लैले पुलिस लगाएर प्रशासनबाट हुँदैन, स्थानीय तहलाई नै। जस्तो म मेरो हकमा भन्नु पऱ्यो भने 32 बुदलीको नगरसभा छ, नगरका जुन सदस्यहरू जो हुनुहुन्छ उहाँहरूले स्थानीय क्लबहरूलाई, स्थानीय बुद्धिजीवीहरूलाई, स्थानीयहरूलाई पनि बनाएर चाहिँ अनुगमन पनि गर्ने चाहिँ परिपाटी गर्नु पऱ्यो। होइन एउटा दोकान खोल्यो, अर्को दोकान खोल्यो, उसकोमा कामदार छ, उसको कामदार छैन, कामदार बाहिरबाट लिएर आयो, ऊ त नि सङ्क्रमणसहित आयो भनेदेखि त अहिलेसम्म हामीले चाहिँ सुरक्षित भनेको काठमाडौँ, सुरक्षित भनेको पोखरा, सुरक्षित भनेको अरू ठुल्ठुला सहरहरूमा पनि यो जोखिम चाहिँ सर्न सक्ने सम्भावना चाहिँ छ। यसबाट चाहिँ हामी बस्नुपर्छ। अब डाक्टर साहब, हामीले व्यवसायको त कुरा गऱ्यौँ, अब व्यवसाय मात्र होइन, यहाँ त अब सरकारी निजी चाहिँ संस्थाहरू पनि अब खोल्ने आंशिक रूपमा भन्ने कुराहरू भइसकेका छ भन्दाखेरि सबैजना पक्कै पनि जो बाहिरिएका छन् उनीहरू त अब फर्किन पर्छ नै, हैन, जागिरको सवाल छ, सबै कुराहरू छ भन्दाखेरि यहाँनिर तपाईँले स्थानीय निकायको भूमिका एकदमै महत्त्वपूर्ण छ भनेर भन्नुभयो। स्थानीय तहको भूमिका कहिले कुरा गऱ्यौँ हामीले भन्दाखेरि जति ग्रामीण क्षेत्रमा स्थानीय तहलाई काम गर्न सजिलो छ त्यति चाहिँ झन्झन सहरी इलाकामा गाह्रो हुन्छ कि, किनकि स्थानीय तहमा त अहिले पछिल्लो समय हेर्ने हो भने ग्रामीण क्षेत्रमा निकै राम्रो काम गरेको स्थानीय तहको नमुनाहरू पनि हामीले देख्यौँ, होइन। भन्दाखेरि त्यही तहको काम यहाँ सहरका स्थानीय तहहरूले अथवा सहरमा रहेका वडाहरू, नगरपालिकाहरूले गर्न सक्छन् अथवा कसरी, के छ उहाँहरूलाई पनि त छुट्टै सरकारको तर्फबाट उहाँ अब सुन्नुहोस् न, स्थानीय अब मेरो विचारमा केन्द्रीय सरकारले, प्रादेशिक सरकारले, जिल्लाको उसले सबै समुदायमा रहेका साना साना व्यवसायहरूलाई पनि प्रभावकारी रूपमा पनि अनुगमन गर्न सक्छ, उसले प्रभावकारी रूपमा आफ्नो चाहिँ निर्देशिका लागू गराउन सक्छ भन्ने कुरामा अलिकति शङ्कै छ। तर यदि स्थानीय स्तर जागरुक हुने हो भने चाहिँ उसले चाहिँ आफ्नो स्थानीय भएका के अरे क्लबहरू होलान्, सङ्घ संस्थाहरू होला र एउटा चाहिँ एउटा जमघट गराएर अब हाम्रोमा चाहिँ बन्द व्यवसाय खोल्ने बेला भयो, खोल्न पर्यो, तर हामी कहाँ त यस्तो अवस्था छ भनेपछि यसलाई हामी कसरी प्रभावकारी रूपमा अनुगमन गर्ने, कसरी उहाँलाई सहजता प्रदान गरिदिने भन्ने विषयमा छलफल गरेर एउटा रेकर्ड हामीले राख्न सक्यौँ भने मलाई लाग्छ यसले धेरै मात्रामा चाहिँ यसले सहयोग गर्छ। तर हामीले अनकन्ट्रोल भन्ने अनियन्त्रित छोडिदियो, बन्द व्यवसाय खुल्यो भन्ने बित्तिकै म त हेर्नुहोस् 100% म त विश्वस्त छु यो खुल्यो भनेपछि कामदार आउँछन्, किन कामदार नआइकन त कसरी व्यवसाय खुल्यो र। अनि कामदार खुल्नको लागि चाहिँ नाकामा भएको हाम्रो प्रहरीहरूले जुन अत्यन्त के अरे राम्रो काम गरिरहनु भएको छ उहाँहरूको पनि काबुभन्दा बाहिर हुन्छ। यहाँबाट हेटौँडा जानलाई 100वटा बाटा छन्, गाउँ गाउँमा बाटो खुलिसकेको छ, मोटरसाइकल जाँदाखेरि एउटाबाट कतिजनालाई रोक्ने सम्भव पनि छैन, मान्छेको चाहिँ अधिकारको कुराहरू आउँछ भनेपछि त्यो समुदायमा आएर गर्ने व्यवसाय गर्ने मान्छेहरूलाई समुदायलाई चलायमान गराउँदाखेरि समुदायले नै त्यसलाई मोनिटरिङ गर्ने व्यवस्था चाहिँ तत्काल सुरु गर्नुपर्छ होला, जुन धेरै खर्चालो पनि हुँदैन
किनभने समुदायमा आफ्नो समुदाय सानो छ। तर त्यसो भनिरहँदा नि डाक्टर साहब कतिपय ठाउँमा जस्तो अहिले पनि काठमाडौँ लगायत ठुला सहरहरूमा कस्तो समस्या आयो भन्दा समुदायले मोनिटरिङ गर्ने भनेर भनिरहँदाखेरि जस्तो घरमा भाडामा बस्नेहरूलाई चाहिँ नबस भन्ने, तिमीहरूलाई हामी राख्न सक्दैनौँ भन्ने, जो मजदुर कामदारहरू छन् तिमीहरू बाहिर जान्छौ, घरभित्र बस्छौ भने बस, होइन भने ढोका बन्द हुन्छ भन्ने किसिमले इभन स्वास्थ्य कर्मीहरूलाई त्यो किसिमको समस्याहरू आयो भन्दाखेरि नि त्यो अनुगमन गर्ने तरिका पनि, किनभने फेरि कोही न कोही त हुनु पर्यो माथिबाट। होइन, हुनु पर्यो किनभने अब सुन्नुहोस् न, अब यो के भयो भने कोरोना भाइरस आइसकेपछि हामीले के गर्यौँ भने अलि बढी डर पनि देखायौँ नि भने अब 7 खरब मान्छेमा अलि 87 लाखलाई मात्रै लागेको हो नि त। नेपालको हकमा भने 2 करोड जनसङ्ख्या भएको ठाउँमा 5 लाखलाई मात्रै लागेको हो नि त। यो डर यसरी देखाइयो कि अब उनीहरूले चाहिँ किनभने यसमा के सही के गलत भनेको छुटाउनै सकेनन् भन्दाखेरि अब त्यसले गर्दाखेरि एकाध घटनाहरू हामीले सुन्नमा आयो। त्यो मैले विचारमा त्यति ठुलो भयावह रूपमा पनि यो घटनाहरू भइरहेको छैन, किन एकाध स्टोरीहरू निस्कियो बाहिर। तर अहिले पनि भनौँ न, अब के अरे जीवन चलायमान गर्नुपर्ने छ। जीवन चलायमान गर्दाखेरिका त्यसका विभिन्न तत्त्वहरू छन्। त्यो तत्त्वहरूमध्ये एउटा मानव संसाधन सबभन्दा ठुलो तत्त्व हो। मानव संसाधन एक ठाउँबाट अर्को ठाउँ गइसक्यो, ती नआइकन जीवन चलायमान हुँदैन भने पहिलो नै हाम्रो चाहिँ केमा हाम्रो सोच जान पर्यो भने यो जीवन चलायमान गर्नको लागि आवश्यक पर्ने मानव संसाधनलाई चाहिँ कसरी हामीले चाहिँ सुरक्षित रूपमा व्यवस्था गर्ने त भन्नेमा हामीले त दिनु पर्यो नि त। त्यसमा त केन्द्रीय सरकार, प्रदेशको सरकार, स्थानीय त समुदाय पनि लाग्नु पर्यो। भनेपछि पक्कै पनि यो एउटा केन्द्रीय सरकारले मात्रै गर्ने कुरा होइन। अनि केन्द्रीय सरकारले निर्देशिका बनाइदिन्छ, गाइडलाइनहरू दिन्छ, तर के भने उसले नै सबै ठाउँमा हेर, तिमी चाहिँ 10,000वटा कपडा पसल तिमीले नै हेर, सबै रेस्टुरेन्ट। तर पहल त हुनुपर्छ होला नि। अहिलेसम्मको केन्द्रीय सरकारको पनि काम गराइ जुन हामीले हेऱ्यौँ नि यत्रो यो लकडाउनको अवधिमा, त्योबाट हेर्दाखेरि अब जस्तो तपाईँले निर्देशिका कुरा लकडाउन खुकुलो पार्नु अगाडि यो तमाम विषयमा त झन् उहाँहरूलाई बढी चिन्ता र चासोको विषय त उहाँहरूको हुनुपर्ने हो नि। होइन, अब निर्देशिकाहरू मैले के भन्छु भने निर्देशिकाहरू त्यतिकै स्वास्थ्यका चाहिँ सूचनामूलक सन्देशहरूलाई चाहिँ अलि एकदमै हामीले चाहिँ भन्दा बढी चाहिँ के भन्दाखेरि भने मानिसले देखिने गरी बुझ्ने गरी चाहिँ हामीले त्यसलाई प्रचार प्रसारमा जानु पर्यो कि मान्छेलाई हरेक ठाउँमा झकझकाओस् कि हो मैले हात धोएँ, मैले मास्क लगाएको छु, म कतै दूरी मैले कायम गरेको छु, मैले दूरी कायम गर्छु कुरा हरेक ठाउँमा झकझकाओस्। चाहे त्यो बस चढ्ने बेलामा होस्, चाहे त्यो रेस्टुरेन्टमा छिर्ने बेलामा होस्, चाहे त्यो किनारा बस्न किन्न जाने बेलामा होस्, यस किसिमको एउटा चाहिँ व्यापक चाहिँ एउटा जनचेतनाको लागि चाहिँ प्रचार प्रसार र उसलाई चाहिँ सधैँ घचघचाउने खालका म्यासेजहरू यसलाई एउटा नि एकदमै लाने बेला हो कि उसलाई चाहिँ हरेक ठाउँमा उसलाई मास्क लगाएको छैन, कहीँ एउटा देखिन्छ मास्क नलगाएको भनेर फोटो देखिन्छ, त्यसलाई क्रस गरेर ओहो मसँग छैन, लाइन बसिराखेको छ के अरे भौतिक दूरी कायम गरेको छैन, त्यहाँ कुनै वार्निङ किन्ने उहरू होस् ओहो मैले त गरेको छैन भन्दाखेरि यो 2-3 महिना चाहिँ के भने मानिसलाई यो व्यवहार परिवर्तन भएको हुनाले अबले भन्नुहोस् न, अब दोकान खोल्यो सबैलाई चामल लिनुपर्छ। हाम्रो नेपालमा चलन के छ नि, बिहान कमाए बेलुका बिहान खाने, बेलुका कमाए बेलुका खाने भएको हुनाले बिहान हुरेर दोकान गयो, सबैजना दोकानमा जान्छ, लाइन बस्नु पऱ्यो, त्यहाँ सामाजिक दूरी पनि आफूले चाहिँ चाहेर पनि गर्न सक्छ। अब यो घचघचाउने यो व्यवहार परिवर्तन गर्नको लागि दिने सूचनाहरू पनि आइरहेको छ, तर यतिले पर्याप्त हुँदैन मेरो विचारमा। अब हरेक ठाउँमा पोस्टर, पम्पलेट, ब्रोसर, बिलबोर्ड केबाट हुन्छ, बस्ने उपायहरू प्रयास गर्नु पर्यो ताकि मान्छेलाई आफ्नो व्यवहार परिवर्तन गर्नमा त्यसले चाहिँ सधैँ उसलाई घचघचाइरहोस्। एउटा त्यो गर्नै पर्यो। कानुन ऐन नियम निर्देशिकाहरूलाई चाहिँ पालना गराउनमा चाहिँ आफ्नो मेकानिजमलाई प्रयोग सरकारले गर्नै पर्यो। तर समुदाय स्तरबाट पनि अब यो मेरै लागि हो, हाम्रै लागि हो, हाम्रै समुदाय लागि हो भनेर समुदाय पनि यो बेलामा चाहिँ अब जाग्न पर्यो कि। अब अन्तिममा लगभग हामी आइसकेका छौँ डाक्टर साहब। अब अन्त्यमा भन्नुपर्दाखेरि अब यहाँ देखियो स्थानीय तह, त्यसै गरी केन्द्र सरकारदेखि लिएर नागरिक समाजको अझै बढी भूमिका छ भनेर यहाँले यो कुरा गरिरहँदाखेरि नि, भनेपछि अब यो असार 1 गतेबाटको यो अवस्थालाई हामीले जे छ त्योभन्दा बढ्न नदिनको लागि समग्रमा चाहिँ मुख्य ध्यान केमा दिनुपर्छ? समग्रमा त मैले भने व्यक्तिको व्यक्तिगत लेभलमा मास्क अनिवार्य लगाउने, हात धुने, साबुन पानीले हात धुने बानी गर्ने, आँखा नाक मुख हात छुने बानीलाई हटाउने, खोक्दा हाछ्यौँ गर्दा मुखहरू नाकहरू छोप्ने, सकभर अनावश्यक ठाउँमा नजाने, भिडभाडमा नजाने,
जाने परेमा पनि यी सबै चाहिँ सुरक्षाका उपायहरू अपनाउने। यदि आफूलाई चाहिँ ज्वरो आएको छ अथवा रुगाखोकी लागेको छ भने मलाई यो सङ्क्रमण भएको हुनसक्छ भनेर पृथक आफू छुट्टै बस्ने, भिडभाडमा नगइदिने, यो एउटा नागरिक उसमा गर्नु पर्यो। र आफूलाई चाहिँ कडा खालको चाहिँ लक्षणहरू देखा पर्यो भने तत्काल नजिकको स्वास्थ्य संस्थामा सम्पर्कमा जाने हामीले गर्नु पर्यो नागरिकले। समुदायले आफ्नो समुदायभित्र यी कुराहरू पालना भएको छ छैन भन्नुको लागि एउटा चाहिँ अहिले तत्कालै एउटा चाहिँ अनुगमन गर्ने चाहिँ एउटा उपायहरू निकाल्नु पर्यो। नागरिक समाज, बुद्धिजीवी, शिक्षक कसलाई परिचालना गरेर हुन्छ समुदायमा गर्नु पर्यो। अब सरकारले गर्नुपर्ने कुरा चाहिँ के भन्दाखेरि पनि अहिले पनि फेरि भन्छौँ, अहिले पनि तथ्याङ्क हेरौँ भने करिब 15-20 हजार टेस्ट किट स्वाबहरू कलेक्सन गरेर टेस्ट हुन सकेको छैन भनेपछि PCR टेस्ट अहिले पनि हाम्रो लागि चाहिँ एउटा ठुलो बाधक बनिरहेको छ। कति हामीलाई चाहिँ यसको चाहिँ बर्डन हेर्नको लागि भने हुन त आज एउटा निर्णय भएको छ प्राइभेट सेक्टरले पनि गर्न दिने, प्राइभेट सेक्टर चाहिँ ब्याकलग भएको जम्मा भएका दिने, त्यो राम्रो निर्णय छ। अब PCRलाई चाहिँ असार 15 गतेबाट हामी यसलाई चाहिँ दिनको 10,000 गर्छौँ भनेर उहाँले असार 15 गते भन्नुभएको छ। असार 15 गते सकभर असार 13, 14, 12, 10 कतिमा ल्याउँ तर 15 नकटोस्, किनभने PCR नै हो यसको जोखिम समुदायमा यो भाइरस छ छैन भनेर मापन गर्ने अहिलेसम्म भएको औजार, त्यसमा त्यसलाई लिएर आउँ। र अहिले अर्को सरकारले गर्नुपर्ने चाहिँ अब 5,000 भइसकेको छ, हामी फेज 3 मा गइसकेको छौँ। त्यसले गर्दा हामीलाई चाहिँ के बोचरी हामीलाई चाहिँ यो क्रिटिकल केयर म्यानेजमेन्ट अथवा चाहिँ एकदमै कम्प्लिकेटेड केसेसहरू आयो भने उसलाई हामीले चाहिँ भेन्टिलेटर सहितको ब्याकअपको चाहिँ स्वास्थ्य सुविधा दिनुपर्छ भनेर त्यसको तयारीमा सरकार जाने यति गर्ने हो भने र समुदाय सचेत हुने र सरकारले चाहिँ यो जुन बस्ने उपायहरू अवलम्बन गरेको नगरेकोलाई अनुगमन गर्ने गर्यो भने मलाई लाग्छ अब हामी यसलाई चाहिँ हामी यहीमै सीमित गर्न सक्छौँ। धेरै धेरै धन्यवाद डाक्टर साहब, समय दिनुभयो र हाम्रा दर्शक माझ पनि यी जानकारीहरू राखिदिनु भएकोमा धेरै धेरै धन्यवाद। धन्यवाद यहाँलाई पनि धन्यवाद। हामी दर्शक श्रोताको माझमा छौँ र रेडियो जनताबाट पनि तपाईँहरूले यति बेर सुन्नुभयो यो कार्यक्रम जनसंवाद र जनता टेलिभिजनको माध्यमबाट जनसंवाद कार्यक्रम हेरिरहनु भएको छ भने पक्कै पनि अब यति बेला नागरिकले आफ्नो तहबाट आफ्नो कर्तव्य पनि निभाउने बेला आएको छ। सरकारले आफ्नो कर्तव्य पक्कै पनि गर्छ, गरिरहेको छ। नगरेको ठाउँमा झकझकाउनको लागि पनि यिनै हामी नागरिक समाज नै अगाडि बढ्नुपर्ने अवस्था हो। यसर्थ आफू सतर्क रहौँ, सुरक्षाका उपायहरू आफूले अपनाऊ, त्यसपछि आफ्नो समुदायमा पनि त्यसबारे जति सक्दो जानकारी फैलाऊ र सहयोग गरौँ सङ्क्रमण रोक्नको लागि। यही आह्वानका साथ आजको लागि प्रस्तुति जनसंवाद यति नै। नमस्कार।